हेलो नमस्ते। मैले आज केही नजिरहरू प्रस्तुत गर्दछु। आजको नजिर छ निकाप 2070 अङ्क 3 नम्बर 90-73। मानव बेचबिखन तथा अवसर पसार जस्तो गम्भीर प्रकृतिको फौजदारी कसुरको बारेमा जाहेरी दिने पीडित वा अन्य व्यक्तिले आफूले एक पटक दिएको बयान फेर्दै हिँड्ने वा अदालतले बोलाएको समयमा उपस्थित नभई अदालतलाई असहयोग गर्ने हो भने एकातिर त्यस्तो अपराधको कसुरदारलाई सजाय गर्ने राज्यको उद्देश्य नै पराजित हुन जाने र अर्कोतर्फ बिनाकारण यस्तो गम्भीर प्रकृतिको कसुर गर्यो भने कसैका विरुद्ध जथाभावी उजुर गर्दै हिँड्ने तर त्यसको विवेकसम्मत निरूपण गर्ने न्यायिक प्रक्रियाबाट भाग्ने प्रवृत्ति पनि पैदा हुन जाने। जस्तोसुकै भोइड कारण गरी वा काबु बाहिरको परिस्थिति परी बयान फेरेको वा अदालतले बोलाएको समयमा उपस्थित हुन नसकेको अवस्थामा पनि पीडित वा जहरवालालाई अनिवार्य रूपमा कैद सजाय गर्नै पर्ने अवस्थाले मानव बेचबिखन तथा ओसार पसार जस्तो गम्भीर प्रकृतिको अपराधबाट पीडित व्यक्तिलाई अझ बढी पीडित बनाई थप हिंसाको शिकार बन्नुपर्ने र न्यायबाट वञ्चित हुने अवस्था आउँछ। फलस्वरूप आफै विरुद्ध भएको गम्भीर अपराधको बारेमा पीडितले सूचना नै नगर्ने वा गर्न नसक्ने परिस्थिति सिर्जना हुने। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 दफा 15 उपदफा 6 कारणले पीडित व्यक्ति वैध कारणले अदालतले तोकेको समयमा उपस्थित हुन नसकेमा वा पहिले दिएको बयानभन्दा प्रतिकूल हुने गरी बाध्यात्मक परिस्थितिवश भोगपत्र गरेको अवस्थामा समेत दण्डित भई थप पीडित बन्नुपर्ने परिस्थिति सिर्जना गरिदिएको छ र अदालतले पीडितको प्रतिकूल साक्ष्य होस्टाइल विटनेस वा अनुपस्थितिको विषयमा न्यायिक विवेक प्रयोग गर्न सक्ने कुराको अवरोधको रूपमा रहेको कानुनी प्रावधानलाई विवेकसम्मत र उचित मान्न नसकिने। मानव बेचबिखन तथा ओसार पसारको अपराधबाट पीडित व्यक्तिलाई मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 दफा 17 बमोजिम बढाइदिने थर भएको क्षतिपूर्ति रकम बढाउने प्रक्रियामा राज्यको संयन्त्रबाट सहयोग र पहल नहुने हो भने त्यस्ता अपराधबाट पीडितको न्यायको महसुस गर्न नसक्ने। ऐनको दफा 26 बमोजिम पीडितलाई पर्याप्त सुरक्षा प्रदान गरिनु पनि उत्तिकै आवश्यक छ। यी समग्र व्यवस्थाको प्रभावकारी कार्यान्वयनबाट मात्रै मानव बेचबिखन तथा ओसार पसारको अपराधबाट पीडित व्यक्तिको ऐनको दफा 15 को 6 बमोजिम अदालतले बोलाएको समयमा उपस्थित भई न्यायिक प्रक्रियालाई सहयोग गर्न समर्थ हुने। निवेदकले वैधताको प्रश्न उठाएको दफा 15 को उपदफा 6 को कानुनी व्यवस्थालाई केवल पीडित व्यक्ति वा जाहेरवालाको एकपक्षीय कार्यान्वयनको रूपमा थुपारी त्यसको उल्लङ्घन बापत निरपेक्ष कैदको सजाय गर्नुपर्ने गरी बाध्यात्मक व्यवस्था पर्ने प्रावधानलाई उचित र विवेकसम्मत मान्न नसकिने। निकाप 2070 अङ्क 10 निर्णय नम्बर 90-64। घटनाबाट पीडित व्यक्तिले घटनाको तत्काल पछि व्यक्त गरेको कुरा अदालतले प्रमाण ऐन 2131 को दफा 10 को 1 ख बमोजिम प्रत्यक्ष प्रमाणको रूपमा लिनुपर्ने, आफूलाई बिक्री गरेको ठाउँबाट भागी काठमाडौँ आई प्रहरी समक्ष व्यक्त गरेको कुरा अदालतबाट सनाखत गरी दिएको र पछि साक्षी सरह अदालतमा उपस्थित भई सोही बमोजिम बकपत्र गरिदिएको समेत अवस्थामा निजको सुकथन प्रमाण ऐन 2031 को दफा 10(1)(ख)(बमोजिम) प्रमाणमा ग्रहण गर्नुपर्ने हुन्छ। यस्तो प्रत्यक्ष प्रमाणको विद्यमानतामा प्रतिवादीको इन्कारी बयान मात्र निजको निर्दोषिता प्रमाणित हुन नसक्ने। प्रतिवादीले पीडितलाई काठमाडौँबाट
कलकत्ता लगी सो बापत रकम समेत प्राप्त गरेको र देखिएबाट निजले बिक्री गरेको मान्नुपर्ने र सो कुरा अदालत समेत स्वीकार गरेको देखिएको र अदालतमा स्वेच्छापूर्वक व्यक्त गरेको कुरा प्रमाणले 2031 को दफा 9 बमोजिम अभियुक्तको विरुद्ध प्रमाण लिनुपर्ने। निकाय 2071 अङ्क 12 निर्णय नम्बर 93-8 आफैले लागेको महिलाको स्थितिका बारेमा प्रतिवादी मौन रहेको र पीडितको अवस्थामा प्रतिवादीको कारणबाट अज्ञात रहेको अवस्था हुँदा त्यसरी अज्ञात रहेकी महिला पति जाहेरवाला स्वयंको ले खिटानी जाहारी दिई अदालतमा रहेको बकपत्रको घटनाक्रम बमोजिम नै प्रतिवादीले अधिकार प्राप्त अधिकारी समक्ष बयान गर्दा स्वीकार गरेको अवस्था हुँदा प्रमाणीय 2031 को दफा 10(1)क बमोजिम वारदातमा पीडित व्यक्तिले वारदात पश्चात वारदातको विषयमा व्यक्त गरेका कुरा प्रमाणयुक्त हुने हुँदा त्यस्तो प्रमाण ग्राह्य नभएको भन्ने प्रतिवादीहरूको जिकिर कानुन सम्बर हुन नआउने। पीडित माया गिरीलाई भारतको वेश्यालयमा लगी बारु 27,500 बिक्री गरेको भनी यी प्रतिवादीहरू परि समक्ष आरोपित कसुरमा मुख साबित रहेका र अदालतमा बयान गर्दा विवाह गरी काठमाडौँ लगेको भनी उल्लेख गरे पनि निज पीडितको हालको अवस्था प्रतिवादीले प्रकाश नगरेबाट नलाई फकाइ विवाह गर्ने झुट्टा आश्वासनमा पारी आफ्नो कब्जामा लिई निज पीडितको घरबाट छुट्याई लगेको प्रतिवादीहरूको उक्त कार्य निरपेक्ष दायित्व अन्तर्गतको अपराध भएबाट आफू निर्दोष रहेको भन्ने प्रमाणको भार प्रतिवादीहरूले पुर्याउनु पर्ने। प्रहरी अदालत समक्ष प्रतिवादीहरूले गरेको बयानबाट प्रतिवादीहरूले प्रहरीलाई विवाह गर्ने प्रलोभन देखाई आफ्नो कब्जामा लिएपछि निजको अवस्था हालसम्म अज्ञात रहेको र प्रतिवादीले त्यसरी आफूले कब्जामा लिएकी व्यक्तिलाई प्रकाश नपारेबाट प्रतिवादीहरूकै कार्यबाट निजको अवस्था अज्ञात रहेको र प्रतिवादीहरूले आफ्नो निर्दोषिता स्थापित गर्न नसकेबाट प्रतिवादीहरूले दाबी बमोजिम कसुर गरेको देखिन आउने। दुवै त वारदातमा एकसाथ मुद्दा चलेको वा पहिलो वारदातमा थुनामा बसेको अवस्थामा अर्को मुद्दा पनि सरी फैसला भई फैसला बमोजिम लागेको कैद सजाय ठेकिएको अवस्था नभई पहिलो मुद्दा भएको फैसलाले लागेको कैद सजायमा मिति 2054-8-9 63-9-23 कैदमा बसी कैदबाट छुटेपछि मात्र अर्को वारदातमा अनुसन्धान भई मिति 2064-5-19 अभियोग दायर भएको हुँदा पहिलो मुद्दामा भएको फैसलाले लागेको कैद भोग गरी कैदबाट छुटिसकेपछि प्रस्तुत वारदातमा मुद्दा चली पछिल्लो मुद्दामा भएको कैद सजालाई कैदबाट छुटिसकेको पहिलो मुद्दामा कैदमा बसेको अवधि समेत गणना गरी सजाय निर्धारण गर्न दण्ड सजायको महल 41 विपरीत हुन जाने। पहिलो मुद्दामा कैद भुक्तान भई कैदबाट छुटेपछि अर्को वारदातमा अभियोग दायर भई भएको फैसला बमोजिम कैद सजाय भोगिरहेको हुँदा उक्त सजाय निर्धारण गरिएको निर्णयलाई दण्ड सजायको महलको 41 प्रतिकूलमा नमिल्ने नदेखिने। बेग्ला बेग्लै वारदात भई चलेका बेग्ला बेग्लै मुद्दामा फरक फरक मितिमा फैसला भएका र पहिलो मुद्दामा लागेको कैद भुक्तान भएपछि पछिल्लो मुद्दा दायर भएको त्यस्तो स्थितिमा अघिल्लो मुद्दामा थर भएको कैद सजाय बमोजिम कैदमा बसेको अवधिलाई पछिल्लो मुद्दामा लागेको कैद असुल गर्ने प्रयोजनले गणना गर्न मिल्ने नदेखिने। सजायको न्यूनतम र अधिकतम हद ऐनले नै निर्धारण गरी कसुरको अनुपातमा सजाय निर्धारण गर्ने तजबिजी अधिकार र अदालतलाई प्रदान गरेको अवस्था हुँदा कसुरको गम्भीरताको आधारमा सजाय निर्धारण गर्नुपर्ने दुवै मुद्दा एकैसाथ दायर भएको वा एकैसाथ फैसला भएको अवस्था भए ठुलो कैद सजायमा सानो कैद सजाय खापिएर एकैसाथ कैद भुक्तानी हुने कानुनी व्यवस्था भएकोमा एकसाथ मुद्दा नचलेको र एकसाथ फैसला नभई पहिलो मुद्दामा कैद भुक्तान भएपछि दोस्रो मुद्दा चलेको स्थिति र जीव मास्ने बेच्ने कार्य नियन्त्रण ऐन 2043 दफा 8(1)ले अधिकतम र न्यूनतम हदको सजायको व्यवस्था गरेकोमा प्रतिवादीलाई अधिकतम सजाय नगरी न्यूनतम सजाय थहर गर्दा कानुन र
न्यायको उद्देश्य पनि पुरा हुने र प्रतिवादीलाई पनि प्रतिकूल असर पर्न जाने अवस्था समेत देखिन नआएबाट पुनरावेदन अदालतको फैसलालाई बेमनासिब भन्न मिलेन। निकाय 2072 अङ्क एक निर्णय नम्बर 93-33 कतिपय सङ्गीन प्रकृतिका फौजदारी अपराधमा पीडितले समाजमा बेहोर्नु पर्ने क्षति अपराधबाट समाजलाई पुग्न जाने असर तथा अपराधलाई निरुत्साहित गर्न राज्यले निर्वाह गर्नुपर्ने नियन्त्रणकारी भूमिका समेतलाई मध्यनजर गरी प्रमाणको भार बर्डिन अफ प्रुफ आरोपित पक्षलाई नै सार्ने गरी कठोर कानुनी व्यवस्था गर्नुपरेको हो र अपराधमा संलग्न पक्ष पेसेवर हुन सक्ने र अपराध बडो योजनाबद्ध एवं सङ्गठित तरिकाले हुन सक्ने र कतिपय सङ्गठित आपराधिक समूहको संलग्नमा समेत अपराध हुन सक्ने भएकाले अपराधमा संलग्न पक्ष नै पहिचान गर्न कठिन हुन सक्ने र परिस्थितिको आकलन गरेर नै विधायिकाले कानुनको निर्माण गरेको हो। प्रमाण सङ्कलनमा का क्रममा हुन सक्ने कतिपय कमजोरीको फाइदा अपराध गर्ने पक्षलाई नै नपुगोस् भन्ने नै विधायकी मनासाय हुने। निकाय 2072 अङ्क दुई निर्णय नम्बर 93-46 मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को दफा 4-2 खण्ड ख बमोजिम कसुर हुनको लागि कुनै पनि व्यक्तिको बेचबिखन एवं ओसार पसारको कार्य सम्पन्न हुनै पर्ने भन्ने देखिँदैन। सो उद्देश्यको लागि त्यस्तो व्यक्तिलाई आफू बसिरहेको घर स्थान तथा व्यक्तिबाट छुट्याइ नेपालभित्रको एक स्थानबाट अर्को स्थानमा लैजाने कार्य भइसकेको तर गन्तव्य स्थानमा पुर्याउन बाँकी रहेको अवस्था समेत सो कसुर भएको मानिने। मुलुकेन बिहाबारी नम्बर 2 नम्बरमा बिहाबारी गर्दा महिला र पुरुषको उमेर संरक्षकको मन्जुरी भए 18 वर्ष र संरक्षकको मन्जुरी नभए 20 वर्ष नपुगी बिहाबारी गर्न गराउनु हुँदैन भनी गरेको व्यवस्थाले संरक्षकको मन्जुरी भएमा पहिला महिला र पुरुष दुवैको उमेर 18 र संरक्षकको मन्जुरी नभए 20 वर्ष उमेर नपुगी विवाह गर्न गराउनु नहुने व्यवस्था अनुसार विवाह हुँदा न त पीडितको संरक्षकको मन्जुरी थियो भन्ने प्रतिवादीको जिकिर छ न त पीडितको उमेर 20 वर्ष पुगिसकेको थियो भन्ने जिकिर लिन र सो पुष्टि हुने प्रमाण प्रस्तुत गर्न नै सकेको हुन्छ। माथि उल्लेख भए अनुसार वारदातको समयमा पीडितको उमेर 14 वर्ष मात्र रही वैध विवाहको लागि चाहिने उमेर पुरा भएको नदेखिँदा पीडित र प्रतिवादीको बीच भएको उक्त विवाह वैध विवाह नभई बाल विवाह भएको तथ्य पुष्टि हुन आउने। मुलुकी ऐन जबरजस्तीकरणको महलको 1 नम्बरमा कसैले कुनै महिलालाई निजको मन्जुरी नदी करणी गरेमा वा 16 वर्षभन्दा कम उमेरको बालिकालाई निजको मन्जुरी लिई वा नलिई करणी गरेमा निजले जबरजस्ती करणी गरेको ठहर छ भन्ने व्यवस्था हुँदा कसैले कुनै महिलालाई निजको मन्जुरी नलिई करणी गरेमा वा 16 वर्षभन्दा कम उमेरको बालिकालाई निजको मन्जुरी लिई वा नलिई करणी गरेमा निजले जबरजस्ती करणी गरेको मान्नुपर्ने पीडितको उमेर वारदातको बखत 16 वर्षभन्दा कम रहेको अवस्थामा पीडितसँग प्रतिवादीले विवाह गरेको वा पीडितले करणीको लागि सहमति जनाएको भन्ने जस्ता तर्कले कानुनी मान्यता प्राप्त गर्न नसक्ने। पीडितको उमेर 14 वर्ष रहेको अवस्थामा बालिकासँग भएको विवाहलाई वैध विवाह नमानिने र करणी लिनु दिनु गर्ने कार्य कानुनसम्मत नभई जबरजस्ती करणी भएको मानिने। पीडित स्वयंले अनुसन्धान अधिकारी समक्ष उपस्थित भएर अपराधको सम्बन्धमा बयान गरेकी छन् र त्यस्तो अपराध बयान तुरुन्त नजिकको जिल्ला अदालतबाट प्रमाणित भएको छ भने पीडितको सो बयानको बेला मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन दफा 6(3) प्रमाण लिन मिल्ने। पीडित मौकामा अनुसन्धान अधिकारी समक्ष उपस्थित भएर घटनाको बारेमा बयान मात्र दिइन् वा त्यस्तो घटनासँग सम्बन्धित कसुरको अनुसन्धान प्रक्रिया अगाडि बढाउन निजले नै जाहारी वा उजुरी दिएको हुन् होइनन् भनी खोजी नीति गरिरहनु पर्ने र पीडित स्वयं उजुरी नभए पीडित बालिकाका माता पिता वा संरक्षकले उजुरी वा जाहारी दरखास्त दिएको कारणले मात्र मौकामा पीडितले गरेको प्रमाणित बयानको प्रमाणिकता शून्य हुने वा त्यस्तो बयान प्रमाणको रूपमा ग्रहण गर्न नमिल्ने भनी न्यायको रूपमा साँघुरो अर्थ गर्न नमिल्ने। मानव बेचबिखन तथा ओसार पसारको अपराधको सम्बन्धमा पीडितको बयान प्रमाण ग्राह्य बनाउन बेचबिखन तथा ओसार पसार अपराधको उजुरी पीडित वा अरू कसले दियो भन्ने
कुराबाट पीडितको बयान अदालतबाट प्रमाणित भयो वा भएन भन्ने कुरा महत्त्वपूर्ण हुने। पीडित बालिका आफैले उजुरी नदिएको भन्ने प्राविधिक कारण देखाए अदालतबाट प्रमाणित भएको पीडितको बयान बेहोरालाई पीडितको अदालतमा पुनः उपस्थिति भई वकपत्र नगरेको भनी उक्त मामला बेचबिखन तथा अवसर पसार नियन्त्रण ऐन 2064 दफा 63 कानुनी प्रावधान प्रतिकूल हुने गरी स्वीकार गर्न नमिल्ने। अपराधबाट पीडितलाई हराइने क्षतिपूर्तिले पीडितलाई पीडित हुनुभन्दा पूर्वको अवस्थामा पुर्याउनु वा पुनर्स्थापना गर्न सक्नुपर्छ। तसर्थ अपराध पीडितलाई वास्तविक र प्रभावकारी क्षतिपूर्तिको लागि क्षतिपूर्ति सम्बन्धी कानुन बनाएर मात्रै हुँदैन, सो कानुन आफैमा उपयुक्त र प्रभावकारी हुनको साथै सो प्रभावकारी एवं यथार्थप्रद कार्यान्वयन समेत हुनु अपरिवार्य हुने। बाल अधिकार सम्बन्धी महासन्धि 1989 पक्ष राष्ट्रलाई बाल बालिकाको हितमा लागि आवश्यक संरक्षण स्याहारको व्यवस्था गर्नुपर्ने तथा बाबुआमा कानुनी संरक्षक र वा अन्य कुनै व्यक्तिको हेरचाह रहेको अवस्थामा बाल बालिकामाथि हुने सबै किसिमको शारीरिक वा मानसिक हिंसा क्षति वा दुर्व्यवहार शोषण यौन दुर्व्यवहार समेतबाट बाल बालिकालाई संरक्षण गर्न पक्ष राष्ट्रले समुचित कानुनी प्रशासनिक सामाजिक र शैक्षिक उपायहरू अप्नाउनु पर्ने गरी दायित्व तोकेको पाइन्छ। नेपाल पनि उक्त महासन्धिको पक्ष राष्ट्रको हैसियतले सो दायित्वबाट विमुख हुन मिल्ने नदेखिने। अब उपरान्त क्षतिपूर्ति पाउने यस्ता प्रकृतिका अपराधका पीडितलाई अदालतको अन्तिम फैसलाले निर्धारण गरी बमलिङको क्षतिपूर्तिको रकम नेपाल सरकारले एउटा छुट्टै कोषको स्थापना गरी सो कोषबाट तत्कालै उपलब्ध गराउने र सो रकम पीडकबाट सरकारी विघोष र असुल उपर गर्ने व्यवस्था गर्न उपयुक्त हुने देखिँदा नेपाल सरकार समेतबाट सो सम्बन्धी आवश्यक र उपयुक्त पूर्वाधार निर्माण हुनु जरुरी देखिने। अपराध पीडितको क्षतिपूर्ति प्राप्त गर्ने हकलाई नेपालको अन्तरिम संविधानको धारा 12 अन्तर्गतको बाँच्न पाउने हकको अभिन्न अंश इन्टिग्रल पार्टको रूपमा राख्नुपर्ने हुन्छ। तसर्थ नेपालको सन्दर्भ अपराध पीडितको क्षतिपूर्तिको हक उक्त धारा 12 अन्तर्गतको बाँच्न पाउने हक अन्तर्गत सम्बोधन गरिनुपर्ने विषय हो भन्ने प्रश्न हुन आउने। पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउँदा पीडितले अपराधबाट भोग्नु परेको पीडाको प्रकृति वा पीडाको कठोरता वा क्रूरतालाई नै क्षतिपूर्ति मापनको आधार बनाइनुपर्ने। पीडकको आर्थिक हैसियत वा क्षमताको त्यस्तो क्षतिपूर्तिमा निर्णायक स्थान प्राप्त गर्ने वा निर्णयको आधार बन्ने अवस्था सिर्जना गरिनु नहुने, अन्यथा पीडक पहिचान हुन नसकेको फरार रहेको आर्थिक अवस्था कमजोर रहेको वा कम उमेरको रहेको भन्ने जस्ता तर्कहरू अगाडि ल्याएर पीडितको क्षतिपूर्ति प्राप्त गर्ने अकुण्ठित वा सङ्कुचित हुन जाने। यस्तो अवस्थामा सिर्जना हुन गएमा पीडित बाँच्न पाउने हकबाट नै वञ्चित भई पीडितको न्यायमा पहुँच समेत स्थापित हुन नसकी पीडितको बाँच्न पाउने मौलिक हक र आधारभूत मानव अधिकारको न्यायिक संरक्षण समेत प्राप्त गर्न नसक्ने। नेपालको अन्तरिम संविधान 2063 धारा 12 र 20 व्यवस्था अन्तर्राष्ट्रिय कानुनको प्रावधान अन्य मुलुकको अभ्यास समेतको आधारमा हामी कहाँ समेत अपराध पीडित क्षतिपूर्तिको हक बाँच्न पाउने हकको अभिन्न अंश इन्टिग्रल पार्टको रूपमा मान्नुपर्ने हुन्छ। यसरी क्षतिपूर्ति प्राप्त गर्नु अपराध पीडितको मौलिक हक हो र यस हकलाई व्यवहारिक र वास्तविक र पूर्णता रूपमा कार्यान्वयन गरी पीडितलाई न्याय प्रदान गर्नु अदालतको दायित्व र राज्यको कर्तव्य हुने। पीडकको क्षतिपूर्ति तिर्न आर्थिक हैसियत नभएको पीडक पहिचान हुन नसकेको वा पीडक फरार रहेको अवस्थामा नागरिकको संरक्षकको हैसियतले अपराध पीडितलाई उक्त क्षतिपूर्ति प्रदान गर्ने कर्तव्य राज्यको हुने। पीडित शास्त्र भिक्टिमोलोजी अनुसार अपराध गर्ने व्यक्तिको पहिचान भएको होस् वा नहोस्, अपराध अभियोजन होस् वा नहोस्, अपराध र पीडितले जीवन निर्वाहको लागि क्षतिपूर्ति पाउनुपर्ने र सो क्षतिपूर्ति यथेष्ट हुनुपर्ने र निजको पुनर्स्थापना तत्काल हुनुपर्ने एवं त्यस्तो क्षतिपूर्ति र पुनर्स्थापना राज्यले नै गर्नुपर्ने। महिला हिंसा जबरजस्तीकरणी मानव बेचबिखन तथा वसर पासार जस्ता मुद्दामा पीडितले भोगेका पीडा स्वरूप पाउने क्षति नागरिकको अभिभावक र संरक्षक भएको हैसियतले राज्य स्वयंले तत्काल उपलब्ध गराउनु राज्यको दायित्वभित्र पर्ने। क्षतिपूर्ति बापतको रकम राज्यले पीडकबाट असुल उपहार गर्ने सम्बन्धमा उपयुक्त कानुनी व्यवस्था लागू गर्न सक्ने, पीडकबाट क्षतिपूर्ति भराउन नसकेको भन्ने
कारणले मात्र पीडितलाई क्षतिपूर्ति पाउने हकबाट वञ्चित गर्ने गरी प्रणालीले पीडितलाई थप पीडा दिने नमिल्ने, पीडितले प्रतिवादीबाट भराइ पाउने थर भएको क्षतिपूर्तिको रकम नेपाल सरकारबाट तत्काल उपलब्ध गराई सो रकम प्रतिवादीबाट सरकारी विघुष र असुल उप गर्नु गराउनु एवं अब उपरान्त यस्ता प्रकृतिका अपराधका पीडितहरूलाई अदालतको अन्तिम फैसलाको निर्धारण गरी बमोजिमको क्षतिपूर्ति रकम एउटा छुट्टै कोषको स्थापना गरी सो कोषबाट तत्काल उपलब्ध गराउन र सो रकम पीडकबाट असुल उप गर्ने गराउने व्यवस्था मिलाउन यथाशीघ्र आवश्यक र उपयुक्त पूर्वाधारको निर्धारण गर्नु गराउनु भनी नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा लेखी पठाउने। यी थिए केही नजिरहरू। थ्याङ्क्स फर वाचिङ। द्याट्स इट नाउ। सी यू, बाई बाई।